नमस्कार दर्शकबिन, असार 11 गते बाच हराएकी सुजिता भण्डारी आजको दिनसम्म पनि कहाँ गइन्, कस्तो अवस्थामा छिन् त्यो कसैले पनि थाहा छैन। यतिखेर गाउँलेले वडा कार्यालयमा आएर वडा कार्यालय घेरिराखेका छन्। नेपाल प्रहरी भनेको अहिले चाहिँ विश्वको सूचीमा हेर्ने हो भने पनि लगभग भनौँ टप 10 भित्र आउनुपर्छ, होइन? तर अहिले यति इन्भेस्टिगेसनमा यति स्लो, लगभग त्यो चाहिँ सुचिता हराएको भोलिपल्टै लगभग बेलुकासम्म डिसिजन आउँछ भन्ने कुरा भयो, फेरि भोलिपल्ट पनि बेलुकासम्म आउँछ भन्ने कुरा भयो, आज 10 दिन भइसकेको छ, केही पनि ठोस निर्णय आएको छैन क्या? केही जानकारी नै छैन अहिलेसम्म। हजुर, उहाँहरूले यस विषयमा उहाँहरूले भन्नुहुन्छ, हामी एसपी कमानमा 5 डिएसपी, 4 इन्सपेक्टर अनि सिबिआईबाट हामी 6 अब 15 एसपीको लागि लागेको छ, एकदमै हामी लागेका छौँ भनेर हिजो पनि नगरको बैठकमा विपदको एउटा बैठक थियो, त्यसमा उहाँले बोल्नु भएको छ हिजो, होइन? हामी हिजोमा 2-3 दिनभित्रमा केही न केही जेल त हामी यस हो होइन के हो भने यसो हुँदैछ भनेर जानकारी उहाँहरूलाई गराइदिनु पायो भने उहाँ विश्वस्त हुन्थ्यो सर। के छ यो विषयमा? हजुर, म त आउँछु कि सर, म आएर रहेन कि, यहाँ वडा कार्यालय घेर्न आउनुभयो, म त के म 24 घन्टा हजुरलाई सहयोग गर्न तत्पर छु, म त हजुरले भन्नुभएकोमा आउँछु है सर। मैले गर्ने कुरा म सबै म ठिक छु सर, म त 24 घन्टा फट भन्ने खट्छु होइन। के गर्ने अब यहाँहरू वडा यहाँ घेर्न आउनु भएको छ सर, मलाई एकदमै ऊ छ यो विषयमा, म त आउँछु नि सर है, अब अलिकति केही सूत्र पोइन्टहरू थाहा पाउनु भएको भनिदिनु भयो भने राम्रो हुन्थ्यो सर, केही भएन है यसमा। ए कति 1-2 दिनमा केही निस्किन्छ सर यो? हजुर सर, ए हस् सर, हस् गराइदिनुहोस् तपाईँहरूले भन्नु भन्दाखेरि हामीले छिटोमा छिटो हामीले पल गइरहेछौँ, हामी खोजिरहेछौँ भन्नुभएको छ उहाँहरूले, उहाँहरूले त्यसो भन्नुभएको छ अनि हामी उहाँहरूले खोजिरहनु भएको छ, किन त हामी यता ऊ गर्ने भनेर नभनेको, आज 10 दिन हुँदा नहुँदाखेरि अनि हामी आज यहाँ वडा कार्यालय आएको। पुलिस प्रशासनले नगर्नु भयो भने होइन, हामीले गर्यौँ भयो, तर गरेको के गर्नु भएछ, केही टुङ्गो किन हामीलाई केही डिसिजन दिन सक्नु भएन, केही नतिजा हामीलाई किन दिन सक्नु भएको छैन, नतिजा त्यस्तो केही आएको छैन, केही आएको छैन, हामीले गर्दैछौँ भन्नुभएको छ होइन, हामीले चाहिँ अब अरू भन्दा पनि हामीले नजिकै हाम्रो अब वडा अध्यक्ष मामा हुनुहुन्छ, हाम्रो 3 नम्बर वडाको मामालाई अब केही जानकारी के कसो के छ कसो छ हामीले उहाँसँग बुझ्न भनेर हामीले मामाभट्टामा आएको हो अहिले खास आउन चाहिँ, अरू केही नतिजा भयो नि के हो कसो हो यसैको लागि चाहिँ अब हामीले कसो गर्नुपर्ने के गर्नुपर्ने भन्ने कुरा हो। यसोसम्म के छ प्रहरीले तपाईँहरूसँग के भनिराखेको छ, कस्तो किसिमको कुरा भइरहेको छ, त्यो विषयमा थोरै जानकारी गराइदिनु। यस विषयमा त अब हामी एकदम मर्माहित र हामी अब वडामा भएको घटना र आफ्नो घरमा भएको घटनाको लागि हामीले लिएका छौँ। यस विषयमा हिजो नगरमा पनि बैठक बसेका थियौँ, बैठक बस्ने क्रममा चाहिँ पुलिसले चाहिँ हामी अब 2-3 दिनभित्रमा केही रिपोर्ट ल्याउँछौँ भन्नेमा हाम्रो यहाँको इन्सपेक्टर सर जानुभएको छ, उहाँ यस घटनाको लागि हाम्रो 12 नम्बरमा कति बाढीबाट 4 बित्नु भएको त्यहाँ पनि नगइकन यस हिसाबले मलाई यसको लागि खटाउनु भयो भनेर यहीँ यसकोमै नेतृत्व लागिरहनु भएको छ। यसमा अब तपाईँहरूले म कहाँ गुनासो राख्न आउनु, यहाँको आउनु एकदम स्वाभाविक हो, एकदम यो यसको लागि यहाँबाट आउनुभन्दा नि मैले नै आफ्नै हो हाम्रै कर्तव्य हो, हामीले गर्नुपर्छ भनेर हामी यसरी एकदम लागेका छौँ र यहाँहरूले नि देखिरहनु भएको छ, कति पत्रकार भाइहरू उहाँले आउनुभएको थियो, यसमा लागिरहेको छौँ। त्यसमा अब म हजुर चाहिँ रहेर इन्सपेक्टरलाई फेरि पनि के कुरा रहेछ भने पर्दा चाहिँ फोन गरेर यहाँहरूलाई उहाँ चाहिँ म एउटा सुनाउँछु अहिले होइन, के कुरा भएको छ आजको अपडेटमा छैन। जस्तो चाहिँ नेपाल प्रहरी भनेको अहिले चाहिँ विश्वको सूचीमा हेर्ने हो भने पनि लगभग भनौँ 10 भित्र आउनुपर्छ, होइन? तर अहिले यति इन्भेस्टिगेसनमा यति स्लो, लगभग त्यो चाहिँ सुचिता हराएको भोलिपल्टै लगभग बेलुकासम्म डिसिजन आउँछ भन्ने कुरा भयो, फेरि भोलिपल्ट पनि बेलुकासम्म आउँछ भन्ने कुरा भयो, आज 10 दिन भइसकेको छ, केही पनि ठोस निर्णय आएको छैन क्या?
केही जानकारी नै छैन अहिले सम्म हजुर अब उहाँहरुले यस विषयमा उहाँहरुले भन्नुहुन्छ हामी एसपी कमनमा 5 जना डीएसपी 4 जना इन्स्पेक्टर अनि सीबीआई बाट हामी 6 जना अब 15 जना एसपीसमिक लागि लागछ एकदमै हामी लागेका छौ भने हिजो पनि नगरको बैठकमा विपदको एउटा बैठक थियो त्यसमा उहाँले बोल्नु भाषा हिजो हैन हामी हिजोमा 2-3 दिन भित्रमा केन के जेल हामी यस हो हैन के हो भनेको ल्याउँछम भन्ने कुरा हिजो हाम्रो विपदको सबै बैठकमा ल्याउन भाछ ध्यानाकर्षण गराउन भाछ ध्यानाकर्षण सबैलाई गराउन भएको छ यसमै चाहिँ म सबै काम छोडेर यसमै निरन्तरता छु भनेर हाम्रो यहाँको इलाका प्रमुखले हामीसँग बोल्नु भाछ त्यो उहाँहरूले बोलेको कुरा नै हामीले भन्ने हो हामीसँग अब अनुसन्धान गर्ने कुनै उ छैन हैन हामी सबै मिडिया कर्मीहरूले यसलाई सहयोग गर्नु भाछ यहाँहरूलाई फेरि पनि वडाको हैसियतले यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो काममा जुटेर लागेर हिँडिरहनु भएको छ र यहाँको परिवारजनहरूले पनि अब आफ्नो छोरीहरू उहाँहरू एकदम मर्माइत हुन्छ उहाँहरूले पनि केही छ केही सर्ग थाहा पाउनु भएको छ केही भयो भने सूचना दिनुभयो भने अझ छिट्टै भन्दा ऊ हुन्छ भन्ने मैले जानकारी गराउन चाहन्छु जस्तो अब केले चाहिँ अब त्यो वडाले अलि गर्नुपर्ने त्यति सपोर्ट खुलेर गरेन भन्ने कुरा आएको छ खासमा स्थानीय सरकारको भूमिका रहेन भन्ने कुरा त्यो आएको छ होइन हजुर हजुर त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ जस्तो स्थानीय सरकारले भनेको लाउने स्थानीय सरकार त को हुन्छ भन्दा पुलिस प्रशासन नै हामीले लगाउने हो होइन यो संयन्त्र केन्द्र स्तरको मात्र आउनु भएको छ हाम्रो वडालाई पर्दाको दिनमा अब लागेको नलागेको यहाँहरूले नै भन्न सक्नुहुन्छ हाम्रो जिल्लाको नभएर सिबिआई भन्छ केन्द्रकैबाट अनुसन्धान टोली 6 जना टिम आइरहनु भएको छ र अहिले हिजो अस्ति चाहिँ उहाँ काठमाडौँमा बस्नु भएको ठाउँको लागि के हो भनेर उहाँको लागि जानु भएको छ भनेको एकछिन इन्फर्मेसन सर चाहिँ बैठकमा कुरो भएको छ उहाँहरू आज फर्किनु भएपछि 2-3 दिन भने त्यसलाई सायद भन्नुभएको होला होइन त्यही कुरा बुझिहाल्छु अब वडाले गरेको नगरेको भन्ने कुरा त यहाँले बुझ्नु भएको छ अब आफ्नो वडालाई पढ्दाखेरि सिबिआईसँग आयो कसको च्यानलबाट भयो त यो यहाँहरूलाई मैले फलानलाई भनेको छु भनेर घरै पछि यहाँले भन्दै हिँड्ने म होइन होइन एउटा माध्यम छ एउटा च्यानल बाई च्यानल गएको छ यो होइन च्यानल चाहिँ कति दिन लाग्दो रहेछ भन्ने प्रश्न हो क्या तपाईँ होइन यस्तो यो गएको कुरोमा हामीले भन्ने कुरो हो कति दिन अनुसन्धानले बढाउने कुरा हो नि त अनुसन्धानले लागि त हामीले बोल्ने कुरो छैन नि हामी सम्झे भन्यो कि भनेन पहल गऱ्यो कि गरेन भन्ने मात्रै हो मैले भनेको हामी भन्नेमा त हाम्रो त सिबिआई टोली केन्द्रसम्म त पुग्यो नि अनुसन्धान गर्ने त पराक्षले होइन होला अथवा अश्वासीले होइन होला या मिडिया भाइ होइन होला भनौँ हामीले त यो यति गऱ्यौँ भन्ने प्रचारलाई मैले यहाँहरू मार्फत जानकारी गराउनु लागेको नि त बडाको पढ्दाखेरि जस्तो यतिखेर चाहिँ त्यो निर्मला हत्याकाण्ड बलात्कार काण्ड अहिले यतिकै सिलाइ राखेका छ कि वर्षौँपछि कतै त्यस्तै त हुने होइन भनेर धेरैको आशंका छ क्या अब त्यस विषयमा निर्मला हत्याकाण्ड विषयमा नजाउँ होइन त्यो विषयमा यो होइन अब आफ्नो वडामा लागेको हिसाबको मात्रै कुरा अहिले गरौँ होइन सरको फोन आयो कि इन्सपेक्टर सरमा सर नमस्ते सर नमस्ते मलाई त वडामा यहाँ त वडावासीहरू त घेर्न आउनुभयो तैँले 10 दिन भइसक्यो केही पनि पत्ता लाएनस् तेरो वडाकाहरूले बन्द हुन्छ अब हामी यसरी प्रहरी कार्यालय जाँदैछौँ नगरपालिका जाँदैछौँ भनेर गाउँले त मलाई त घेर्नुभयो सर के गयो यस विषयमा डिसिजन कुरो केही आएछ र पैँतिकै सूत्रहरू केही भयो भने त्यही म यसो हुँदैछ भनेर जानकारी उहाँहरूलाई गराइदिनु पायो भने उहाँहरू विश्वस्त हुन्थ्यो सर के छ यो विषयमा अहिले पनि यहाँको मान्छेहरूलाई हामीले त्यो शङ्कास्पद मान्छेहरूलाई बोलाएर त्यो दिन बिहान कन्ट्याक्ट भएको देखि डिटेल्सहरूले सरहरूले सोधिदिनु भएको छ मैले पनि आफै पनि सोधिरहेको छु यहाँ आउनु न खानामै पनि हजुर म त आउँछु कि सर म आएर रहेन कि यहाँ वडा कार्यालय घेर्न आउनुभयो म त के म 24 घन्टा हजुरलाई सहयोग गर्न तत्पर छु म त हजुरले भन्नुभएकोमा आउँछु है सर मैले गर्ने कुरा म सबै म ठिक छु सर म त 24 घन्टा खटमा नै खट्छु होइन के गर्ने अब यहाँहरू यहाँ घेर्न आउनु भएको छ सर मलाई एकदमै ऊ छ यो विषयमा म त आउँछु नि सर है अब अलिकति केही सूत्र पोइन्टहरू थाहा पाउनु भएको भनिदिनु भयो भने राम्रो हुन्थ्यो सर केही भएन है यसमा ए कति 1-2 दिनमा केही निस्किन्छ सर यो हजुर हजुर त्यही भएर सरहरूलाई पनि गाह्रो परेछ मैले भर्खरै कुरा गरेँ भनेर भन्नु हजुर फेसबुकमा सरहरू भएको छ खैरिनीको सर ए हस् सर दिदीलाई थाहा छ भाइलाई थाहा छ त्यो भन्नेलाई ए हस् त्यो कुरा त मैले जानकारी गरेछ कि भेटिसक्नु भएको छ सर हस् सर त्यो कुरा त मैले जानकारी गरेछ कि यहाँको जानु भएको छ मेसेज मात्रै हुनु होला नि त अरू पनि त होला नि त प्रमाणहरू
लो अब एकचोटी यहाँ बुझौँ उहाँ के अरे उहाँ भन्ने अनुसार चाहिँ अब खै बुवा मम्मीसँगै बुझौँ होइन अब अलिकति बोलिदिनु पर्यो अब तपाईँहरूलाई चाहिँ प्रहरीले के भन्नुभएको छ खासमा अब उहाँले भने अनुसार चाहिँ अब म्यासेज डिलिट गर्नु भन्ने कुराहरू आएको छ भोलि बेलुका जुन दिन सोध्यो भने भोलि बेलुकासम्म डिसिजन हुन्छ यस्तै यस्तै भनिएको छ आज सोध्यो भोलि हुन्छ पर्सि हुन्छ यस्तै यस्तै छ कता कतै 10 दिन बितिसक्यो अब हामीले अलिकति नि जता खोज्दैछौँ डिसिजन हामी दिन्छौँ भनेको छ अब हामीलाई लास भयो भने चाहियो पैसा त हिँडेको भने चाहिँ साथ भयो भने एउटा यहाँ छ भने एउटा टुङ्गो चाहिँ यति चाहिँ जानकारी गराइदिनुहोस् तपाईँहरूले भन्नु भन्दाखेरि हामीले छिटोमा छिटो हामीले पल गइरहेछौँ हामी खोजिरहेछौँ भन्नुभएको छ उहाँहरूले त्यसो भन्नुभएको छ अनि हामी उहाँहरूले खोजिरहनु भएको छ किन त हामी यता ऊ गर्ने भनेर नभनेको आज 10 दिन हुँदै नहुँदाखेरि अनि हामी आज यहाँ वडा कार्यालय आएको अब कुरो बताइदिए भन्नुहुन्छ आफूले थाहा भएदेखि आफ्नो छोरी आफ्नै घरबाट हिँडिरहेछ थाहा पाएको भएदेखि हामी पनि त भन्थ्यौँ नि मेरो छोरीले यस्तो बाटो लिएको रहेछ सर अब तपाईँहरूले नखोज्नु हामीले नि त भन्थ्यौँ होला अब घरमा थाहा होला केही नै थाहा छैन हामीलाई घरमा कसरी थाहा हुन्छ घरमा थाहा भएको भए हामी यहीँ खोजिहाल्थ्यौँ उचाल गर्न जाँदैनथ्यौँ यी घर घरमै खोजेर हामी पत्तो लगाउँथ्यौँ हामी जाँदैनथ्यौँ अब आफैलाई थाहा होला अलिकति केही थाहा होला भन्नुहुन्छ अब त्यो थाहा भएको भए त उहाँ हामी पहिला जाँदै जाँदैनथ्यौँ आफै खोजेर ल्याइहाल्थ्यौँ दुई चारजना त्यो कुरा केही थाहा छैन केही कुराहरू राखिदिनु त प्रहरीले चाहिँ अब अझै खोजी कार्य भइराखेको छ भन्नुभएको छ महिला हाम्रो के अरे थ्री नेपाल एन्जल्स नेपालको दिदी हुनुहुन्छ दिदी थ्री एन्जल्स नेपालको हाम्रो चितवन संयोजक हुनुहुन्छ सुनिता श्रीलाल दिदी होइन यो घटनालाई कसरी हेर्नु भएको छ तपाईँको गाउँठाउँमा घटना घटेको छ यस्तो होइन कसरी हेर्नु मैले थ्री एन्जल्स नेपालको तर्फबाट यहाँहरू बुढिया सबै भाइहरूलाई नमस्कार विगत आज 10 दिन भइसक्यो बहिनी यहाँबाट चाहिँ हाम्रो राप्ती नगरपालिका वार्ड नम्बर 3 चाहिँ एकजना बहिनीलाई अपहरण राप्ती 2 हुनुभएको छ र यो एकदमै अब यो अहिले के अरे हामीले यसरी चाहिँ वार्ड नम्बर 3 चाहिँ आएर वडा अध्यक्षलाई घेरिरहँदाखेरि पुलिस कहाँ उहाँले फोन गरिरहनु पनि भएको छ र उहाँहरूले चाहिँ मैले बुझेअनुसार चाहिँ के भने हाम्रो निकायबाट चाहिँ उहाँको घरबाटै के छ उहाँको घरबाटै आओस् मात्रै भनिरहनु भएको छ कि एउटा उहाँहरूको घर परिवारलाई चाहिँ मेरो छोरी चाहिँ कहीँ गएको छोरीलाई चाहिँ उहाँहरूको चाहिँ सम्पर्कमा भएर हराइरहँदाखेरि यसरी अलाप बिलाप गरेर रुँदै पक्कै पनि हिँड्नुहुन्थेन होला मलाई चाहिँ के लाग्छ भने हाम्रो प्रहरी कार्यालयबाट चाहिँ अलिकति कमी कमजोरी नै हो जस्तो लाग्छ होइन आज एकजना बहिनी हिजो हामीले चाहिँ फेसबुकमा हेरेर कहाँको बहिनीहरू हराइरहँदाखेरि आमा नि त यो बहिनी हराएछ अब भेटिएला कि नभेटेला भेटिदिए नि हुन्थ्यो मात्रै भन्थ्यो भने आज हाम्रो घर दैलोमा पनि आइसक्यो होइन भोलि आज एउटा बहिनी हराएर आज 10 दिन भइसक्यो भने उसको केही पत्तासम्म लाउन सकेको छैन सम्बन्धित निकायले भने भोलि अर्को बहिनी पनि यसै गरी यहाँ तत्कालै हरायो भने यसै गरी अब पालैसँग हराउँदै जाने हो हामीले यसरी सबै पक्षबाट चाहिँ दबाब दिएनौँ भने जिल्ला प्रशासन कार्यालयसम्म पनि जानुपर्छ हामी र दबाब दिएनौँ भने हिजो निर्मला पन्त जसरी बलात्कारपछि हत्या भए त्यो नै त्यस्तै खालको यो केस पनि हुन्छ र भोलि धेरै दिदीबहिनी यहाँबाट बालबालिका हराउने कार्यहरू चाहिँ जारी नै भइरहेको छ र मैले थ्री एन्जल्स नेपालको तर्फबाट चाहिँ हामीले हेड अफिसमा चाहिँ हामीले विभिन्न चाहिँ के अरे माध्यमबाट चाहिँ प्रचार प्रसार गरिरहेको छौँ र हामीले विभिन्न निकायमा हामीले के अरे यो बोर्डरहरूमा पनि हामीले सूचना पुर्याइसकेका छौँ र हामीले यो थ्री एन्जल्स नेपाल लोथरबाट पनि हाम्रो विभिन्न पहलले चाहिँ खोज तलास गरिरहेका छौँ र